हामीले पढेको भन्दा चाहिँ एङ्कर लिङ्कको बारेमा पढाएको थियौँ, हाइपर लिङ्कको बारेमा पढाएको थियौँ। मैले तिमीलाई इमेजबाट लिङ्क बनाउन सिकाएको थिएँ, धेरै कुराहरूबाट लिङ्क बनाउन सिकाएको थिएँ होइन। इन्टरनल लिङ्क, एक्सटर्नल लिङ्कको बारेमा कुरा गरेको थिएँ। हिजो लास्ट टाइम मैले इमेजमा क्लिक गरेर कुनै साइट भिजिट गर्ने पनि सिकाएको थिएँ होला तिमीलाई। फेसबुकको कि के को आइकन राखेर, युट्युबको आइकन राखेर, युट्युबको इमेज थियो, युट्युबको इमेजमा क्लिक गरेपछि युट्युबमा जाने बनाउनु सिकाएको थिएँ होला मैले है। अब आज चाहिँ हामीले छुट्टै खालको हो, जस्तै कि तिमीले अस्तिदेखि सिङ्गल पेजको धेरै कुरा गरिरहेको थियो, तर खासै हो भने सिङ्गल पेज वेबसाइट कसरी बन्छ त सिम्पली है, विदाउट अ डिजाइन। मैले तिमीलाई एचटिएमएल मात्रै पढाइरहेको छु है, सिएसएस पढाएपछि डिजाइनहरू पनि आउँछ है। तिमीलाई एचटिएमएलमा अन्ली एचटिएमएलमा सिङ्गल पेज वेबसाइट कसरी बन्दो रहेछ त भनेर मैले आज तिमीलाई सिकाइदिन्छु है। आज तिमीहरूसँग त्यसको पनि कन्सेप्ट हुनेछ है। सो लेट्स डु इट है त। सो हामीले स्क्रिन सेयर गरौँ, डेस्कटप कुन स्क्रिन सेयर गर्यो, स्क्रिन 1 सेयर गरौँ। ओके, लास्ट टाइम चाहिँ मैले तिमीलाई के एउटा वेबसाइटहरू बनाएर देखाएको थिएँ है, 7 भनेर। अब आज यो क्लोज गरिदिउँ है त, यसलाई म क्लोज गर्दै सबैलाई। आज हामी नयाँ एउटा कुनै वेबसाइट बनाउँ न, त्यसलाई यसको नाम चाहिँ के राख्दिउँ भनेदेखि सिङ्गल पेज वेबसाइट भनेर राखिदिन्छु ल। आज सिङ्गल पेज वेबसाइट सिक्न आँट्यो हुनाले यस्तो गर्नुहोस्, नयाँ फोल्डर एउटा क्रिएट गर्नुहोस् है। यसको नाम चाहिँ सिङ्गल वेब पेज है। अब नाम यही राखेँ, सिङ्गल वेब पेज ल। अब यसलाई भिएस कोडमा खोल्नलाई आइदर यहाँबाट फाइल ओपन गर्नुहोस् होइन, फाइल ओपन गरेर पनि जान सक्नु, ओपन फोल्डर भनेर पनि जान सक्नुहुन्छ। मलाई सजिलो लाग्ने भनेको चाहिँ जहिले पनि म यसलाई मिनिमाइज गर्छु अनि यो फोल्डरलाई चाहिँ यस्तो गरेर तानेर यहाँनिर भिएस कोडमा छोडिदिने बित्तिकै यसरी ओपन हुन्छ, अनि यहाँनिर ल त्यसरी छोडिदिने बित्तिकै त्यो प्रोजेक्ट चाहिँ भिएस कोडमा खुल्छ क्या, नयाँ प्रोजेक्ट खोल्यो है। अब आई ट्रस्ट अथर, अब यसमा यहाँनिर प्रोटेक्सनहरू फोल्डरहरूको हुन्छ है, त्यसले यसलाई ट्रस्ट गरेको ल। हामी यहाँनिर खोल्यौँ, अब यहाँनिर हामीलाई के बनाउनु छ, एउटा नयाँ पेज बनाउनु छ। द्याट इज है, जहिले पनि वेबसाइटको होम पेजलाई इन्डेक्स भनिन्छ, तर अहिले तिमीले होम डट एचटिएमएल भनेरै सिक्नु ल। अहिले चाहिँ पछि तिमीले इन्डेक्स किन राख्नुपर्छ, होम पेजलाई चाहिँ इन्डेक्स नाम किन राख्नुपर्छ भने पछि सिक्छौ। अहिले चाहिँ होम डट एचटिएमएल भनेरै सिक है। ल एउटा पेज बन्यो, अनि यहाँनिर HTML-5 गर्छु, टक्क HTML5 को टेम्प्लेट टक्क रेडी हुन्छ। यति गरेपछि मैले तिमीलाई यसको बारेमा एक्सप्लेन गरिसकेको छु। अब यसो हेर्ने है, हामी सिङ्गल पेजमा टक्क यहाँ हेर्नुहोस् त, होम भनी बनिसकेको छ। हामीले त्यहाँ म्यानुअली गरेर बनाइरहनु परेन है। ओके, यो अहिले खाली छ है, यो खाली छ। हामीलाई सिङ्गल पेज वेबसाइट चाहिएको है। अब सिङ्गल पेज वेबसाइट चाहिएको भनेपछि पर्खियो है त, के गराइदिउँ ल, एकछिन हेर है। म तिमीलाई जे पढाएको छ त्यति मात्रै युज गरेर सिङ्गल पेज सिम्पल खालको वेबसाइटहरूको बारेमा कन्सेप्ट दिन्छु है। हामीले के पढाएको थियौँ, पहिला त होम हुन्छ होइन, अनि 3टा मात्रै राख्छु, धेरै कुरा राख्दैन। एबाउट अस हुन्छ, एबाउट अस हुन्छ, अनि कन्ट्याक्ट अस हुन्छ है। यति 3टा मात्रै हुन्छ है, मैले सिकाएको। एकछिन है हेर है, यहाँनिर के भयो, यो 3टा आयो। यो 3टामा के हुनुपर्छ, यो 3टा क्लिकेबल हुनुपर्छ। के हुनुपर्छ, क्लिक गर्न मिल्ने हुनुपर्छ। अब यो बिचमा जाओस् भनेर तिमीहरूकोमा एउटा ट्याग थियो, एउटा ट्याग नेम के थियो, सेन्टर भन्ने थियो। एचटिएमएल ट्याग के थियो, जुन चाहिँ सेन्टरमा लगाउँदै थियो, सेन्टर भन्ने। मैले के भनेको थिएँ, यो ट्यागहरू अहिले चाहिँ युज हुँदैन, सिएसएस आएदेखि युज चाहिँ हुँदैन, तर एचटिएमएलमा छ है। यो एचटिएमएलको कोडिङमा सेन्टर भन्नेले चाहिँ के गर्छ, तिमीलाई सेन्टरमा लगिदिन्छ भनेर सिकाएको थिएँ है। तर अहिले खासै यो युज हुँदैन है, मैले भनिरहेको छु है। सो हेर्नुहोस् है, यो सेन्टरमा गयो। अब मैले होममा क्लिक गर्दा होममा जानु पऱ्यो, अनि यो दुईटा बिचमा डिस्टेन्स हुनु पऱ्यो। डिस्टेन्स भनेको स्पेस तिमीलाई एउटा स्पेस चाहिन्छ भनेदेखि एनबीएसपी राख भनेर भनेको थिएँ। एनबीएसपी सेमिकोलन है। यसलाई नै कति र 5वटा स्पेस चाहिएको। कपी कन्ट्रोल B4 पेस्ट होइन, यति राखौँ न, यति स्पेस राखौँ। कपी कन्ट्रोल B4 पेस्ट, सेभ गरेर हेरौँ। ल ठिक छ नि, होम एबाउट अस कन्ट्याक्ट अस है। अब हामीलाई यो त क्लिकेबल हुनुपर्छ, अहिले क्लिकेबल छैन। क्लिकेबल बनाउन हामीलाई AHREF भन्ने चाहिन्छ, हामीलाई यहाँ कन्टेन्ट पनि चाहियो। अब मैले कस्तो खालको वेबसाइट बनाउनु, सर तपाईँले कस्तो खालको वेबसाइट बनाउन आँटेको यो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ म पहिला देखाइदिन्छु है, तपाईँहरूलाई कन्सेप्ट दिइदिन्छु। पहिला चाहिँ मैले यो बनाउन आँटेँ है भनेर, कता गयो, टेम्प्लेट थियो, मास्टर टेम्प्लेटहरू एकैछिन है त। म तपाईँलाई टेम्प्लेट कस्तो खालको चाहिँ बनाउँ, अस्ति चाहिँ देखाएको थिएँ, बिर्स्यो होला भनेर म पहिला टेम्प्लेट देखाइदिन्छु। हामीले के काम चाहिँ गर्न आँट्यो भनेर चाहिँ देखाइदिन्छु है पहिला।
रेजिस्टर न्यू फेसी हैन एकैछिन है ब्लग वेबसाइट भनेर थियो होला ल यसमा स्पेन्टर अफिस मास्टर मैट्रिक्स पर्सनल पोर्टफोलियो यसमा टन्नै छ यो हैन अफिस मास्टर सिंगल वाला का स्पेस डायनामिक सेन्टर अबाउट यसमा नि मल्टिपल पेज हो सिंगल पेज है अस्ति मैले मल्टिपल पेज बनाउन सिकाइसके है तिमीलाई टेम्प्लेट स्टार्टर तर एचटीएमएल बाट मात्रै पर्सनल वेबसाइट अफिस मास्टर क्रिएटिभ मास्टर यो सिंगल वेबसाइट होला ल यो थियो मैले पनि माथि मैले चाहिँ तीनटा मात्रै बनाएको छु माथि यहाँ चाहिँ टन्नै छ है अबाउटमा क्लिक गरे हेर त अबाउट भनेको यही तलको खोल्दियो सर्भिसेस भन्ने क्लिक गरे हेर त सर्भिसेस भन्ने यहाँ तलको क्लिक गर्यो अनि सर हाम्रोमा त यस्तो केही पनि डिजाइन छैन नि त हाम्रोमा किन डिजाइन छैन अहिले हामी एचटीएमएल मात्रै पढ्दैछौँ सीएसएस पढेपछि डिजाइन पनि मजाले आउँछ है अहिले एचटीएमएल मात्रै पढ्दैछौँ अहिले हामीले के बुझ्दैछौँ त एंकर ट्याग भनेको यस्तो पनि हुँदो रहेछ एंकर ट्यागले हाइपरलिङ्कहरू गर्दो रहेछ यसमा यो ट्याग हुँदो रहेछ इमेज ट्याग जसले चाहिँ इमेज राख्न मद्दत गर्दो रहेछ हो यो कुराहरू पढ्दैछौँ है एनबीएसपीले हाम्रो स्पेस दिँदो रहेछ सो वर्क भनेपछि वर्कमा यहाँ तल जान्थ्यो भनेपछि यो सबै सिंगलमै थियो तर यहाँ क्लिक गरेपछि तल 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 जान्थ्यो नि अनि यहाँ हेर्नुहोस् त यो क्लिक गरेपछि सुई माथि जान्थ्यो सर यो कसरी गयो होला टक्कै माथि यहाँ तल आयो यहाँबाट यहाँ क्लिक गरेपछि सुई लगाएर माथि जान्थ्यो सो यो कसरी गरे त यो सबै कुरा आज हाइपरलिङ्कहरुबाट एक्सप्लेनेसन गर्न आँटिएको छु है अब यो त धेरै कोडिङ पनि देखाइन्छ यहाँ भ्यू पेज सोर्स गरे नि कोडिङ देखिन्छ अब सर हामी यति धेरै कोडिङ गर्छौँ र आज हैन म यो कुरालाई तिमीलाई सिम्पली एकदम सिम्पल भाषामा एकदम ब्रेकडाउन गरेर बुझाउन आँटेको है यसलाई कसरी गर्यो भनेर ल्याएर यत्रो धेरै छ तर यसलाई हामीले थोरै ल्याङ्ग्वेजमा एकछिनमै हामी 5 मिनेटमा यस्तो खालको बनाएर देखाउँछौँ है तर स्टाइल हुँदैन है स्टाइल भनेको चाहिँ भनिहाले कलरिङ यताउति मुभिङहरु अहिले हुँदैन है एचटीएमएल चाहिँ पढायो भने एचटीएमएल को कन्सेप्ट टोटल बुझ्छौ र वेबसाइट कसरी काम गरिरहेछ भनेर आज तिमीले बुझ्छौ सिंगल पेज वेबसाइट अस्ति चाहिँ मल्टी पेज वेबसाइट बुझाइसके है मैले तिमीलाई हाइपरलिङ्कबाट अब यो भयो अब हामी पनि बनाउँ न त यसमै होममा चाहिँ सपोज कुनै एउटा टेक्स्टहरु टन्ने है होम भने h1 मा होम भने लेख्छु खै हाम्रो यो VS कोड यहाँनिर यो भयो यो ठिकै छ है यतिमा अब यो क्लोज गर्नु भयो भने चाहिँ हजुरहरुले यहाँनिर यो यसो गरे नि यो देखिन्छ ड्याशबोर्ड यहाँनिर पेजहरु क्रिएट गर्ने यो गर्नुभयो चाहिँ यहाँ यस्तो हुन्छ है यो VS कोड तपाईहरु जोजोलाई नयाँ छ अब यसको तल चाहिँ हामीलाई के गर्नु पर्यो h1 मा होम लेख्नु पर्यो ल हेडिङमा के लाग्छ हेडिङमा होम भनेर HOME होम है होममा अब टन्नै टेक्स्ट राख्नु पर्यो है हामीलाई प्याराग्राफ राख्नु पर्यो भने चाहिँ हामी प्याराग्राफ राख्छौं न एउटा प्याराग्राफ राखे नि भयो इमेज राखे नि भयो है जे गरे नि हुन्छ अब है फेक तिमीले यही प्रक्रियामा धेरै कुरा सिक्छौ है फेक तिमीलाई फेक टेक्स्टहरु चाहियो भनेदेखि लोरेममा जाँदैन है लोरेम इप्सन भन्ने छ लोरेम इप्सन भन्ने छ तिमीहरुको है लोरेम इप्सन भने चाहिँ तिमीलाई डमी टेक्स्टहरु जेनेरेट गर्न यताउति गर्नलाई काम लाग्छ है डमी टेक्स्टहरु टन्नै छ तर हाम्रो यो कुरा चाहिँ यहीँनिर पनि गर्न मिल्छ के पी ट्यागमा हैन पी ट्याग भयो LOREM भनेर यहाँ यसो टाइप गरे नि यसले पनि अटो जेनेरेट गरिदिन्छ के अनि सर हाम्रो यताटिको छेकियो नि त यो त यसरी लामो भयो अब यस्तो छेकिन्छ भने तिमीले भ्यूमा वर्ड र्याप भन्ने हुन्छ है वर्डलाई र्याप गर्ने भन्ने हुन्छ यसलाई क्लिक गर्ने बित्तिकै तिमीहरुको के हुन्छ ठक्क यसमै देखिन्छ है अब यो एउटा भयो सेभ गरी हेर कस्तो हुँदो रहेछ ल होम भन्ने हो यतिमा आयो है होम अबाउट अस अब हामीलाई अलि धेरै टेक्स्ट चाहियो नि त होम भयो हैन अलि धेरै टेक्स्ट चाहियो भनेपछि यहाँ म टेक्स्टहरु टन्नै राख्दिन्छु है म टेक्स्ट त राख्छु तर अझै एउटा इमेज पनि राख्दिन्छु एउटा इमेज राख्यो भने चाहिँ अझै धेरै हुन्छ कि है img src एउटा इमेज एउटा राख्दिन्छु यो होमको हो भनेर ल अब यो इमेज चाहिँ मसँग छैन अहिले अब कुनै कुरा डाउनलोड गरेर या फिर राखौं न एउटा मैले यहाँ इमेजेस भन्ने म जहिले पनि राखिरहेको हुन्छु html को ल इमेज खोज्न दौडेको है हामी एकछिन इमेज दुई तीनटा इमेज लिएर आउँ त्यो गर्यो भनेदेखि चाहिँ हाम्रो उ हुन्छ टेक्स्टहरुले भरिरहनु पर्दैन के माइ फाइल्स अब हिजो अस्ति सिके जति सबै कुरा मलाई काम लागिरहन्छ ग्राफिक्स फोटोग्राफिक्स ल अनि त्यसपछि यहाँ फर्निचर गुड्स एउटा कुनै एनिमलको फोटोहरु दुईटा तीनटा ल्याएर राखौँ न त ल यो एउटा देखि यहाँसम्म ल यो तीनटा कपी गरे तीनटा इमेज ल्याएको छु है सिंगल वेबसाइट भयो यहाँ मैले यही बाहिरै पेस्ट गर्दै ल इमेजेस कि चाहिँ ल फोल्डर बनाएर राखे नि हुन्छ ल तिमीले है फोल्डर यसरी बनाएर इमेजेस भन्ने फोल्डर बनाऊ इमेजेस भन्ने फोल्डर बनायो
अनि त्यसपछि यहाँनिर यसो राख है, यहाँनिर इमेजेसहरु राख। यसको नाम ए भनेर राखे नि हुन्छ, अब नाम यतिकै पनि हुन्छ है तिमीहरुको। अनि त्यसपछि यहाँनिर चाहिँ तिमीले इमेजेस भन्ने फोल्डर भित्र एउटा इमेज आयो, फर्स्टको इमेज राख्दिन्छु म। ल केही गरेको छैन है अहिलेसम्म। हामीले के गरेको थियौं, नर्मली यहाँनिर एउटा पेज बनाएको थियो, यसमा यो इमेज राख्यौं, होम भन्नेमा इमेज राख्यौं है। लिएर अब अबाउट अस भन्ने बनाउँछु ल, एउटा अबाउट अस भन्ने पेज बनाउँछु। अब म अबाउट अस भन्नेमा नि सेम कुरा रिपिट गर्छु, यही कुरा रिपिट गर्ने त हो नि। होम भनिसक्यो, यसलाई कपी गरेर ल। अब त्यसको नाम चेन्ज गर्ने हो, होमलाई अबाउट अस भनेर राख्ने। यसलाई अबाउट अस भनेर राखौं, अबाउट अस। अनि यो इमेजको सट्टा हामीलाई अर्को इमेज चाहियो हो नि त, यो इमेज नराख्ने नि त, कन्ट्रोल स्पेस सेकेन्ड वाला इमेज राख्ने है। अब कस्तो आयो त अबाउट असमा भन्दाखेरि हेर्नुस् है, पालैपिर गर्दै जाने हिड्दै जाने कस्तो भइरहेछ, रिफ्रेश गरी हेर्ने, यहाँ हेर्नुस् त अबाउट अस भन्ने नि बन्यो है। अब फेरि यसलाई पनि अझै यतापट्टि तलपट्टि जाने, अझै अबाउट अस भयो हैन। अनि अब कन्ट्याक्ट अस भन्ने नि चाहियो, एउटा कन्ट्याक्ट अस भनेर चाहियो। अब यहाँनिर नि पेस्ट गरे त्यही कुरालाई, होमको सट्टाको नाम के हो, अबाउट अस भनेर राख्ने, अबाउट अस। अहिले सबै डमी टेक्स्ट हो है, डमी इमेज हो है, यो सबै कुरा हामी सिकिरहेछौँ। हामी केमा वेबसाइटमा फोकस गरेका छैनौँ, अहिले हामी के हो बुझिरहेछौँ, ए लिङ्कले यसरी काम गर्दो रहेछ भनेर। सो आज तिमीलाई सिंगल वेब पेज कसरी बन्दो रहेछ भनेर, वेबसाइट कसरी बन्दो रहेछ भनेर टोटली कन्सेप्ट हुन्छ है। तिमीले यसरी प्र्याक्टिस गर्नु, यति भने तिमीलाई कन्सेप्ट हुन्छ, अनि पछि ठुलो प्रोजेक्टहरु गर्न सक्छ। ल्याएर है, सिम्पल भयो नि। हाम्रो एउटा सिंगल वेबसाइट छ। अब मैले होममा क्लिक गर्दाखेरि होम यो खोलेर यो देखिनु पर्यो, अबाउट असमा क्लिक गर्दाखेरि यसरी देखिनु पर्यो हैन। अबाउट असमा क्लिक गरेपछि अनि तिमीले फेरि कन्ट्याक्ट असमा क्लिक गरेपछि कन्ट्याक्ट असको उ यहाँ अबाउट असै भएछ, कन्ट्याक्ट अस भनेर यहाँनिर कन्ट्याक्ट अस भनेर खोल्नु पर्यो। अब ल, अब यसरी खोल्नु छ भन्दाखेरि कसरी खोल्ने त? अब यो भनेको चाहिँ आइडी दियो है तिमीले यसरी। ल अब यो होममा क्लिक गर्दाखेरि अरे होममा त हामीले होममा क्लिक गर्दाखेरि भनेर, अब यसलाई म छुटाउँछु है, यो तल गर्छु, तिमीले कोडहरु राम्रोसँग देखोस् भनेर। लिएर सेन्टरमा राखेको छ। ल अनि होममा क्लिक गर्दाखेरि होममा जाओस् भनेर तिमीले के गर्नु भने एएचआरईएफ हैन, एएचआरईएफ यो गर्यो अनि यसलाई क्लोजिङ गर्यो हैन। तर यहाँ भित्र यो होम त राख्यौ तिमीले। ल कन्ट्रोल एक्स, होम यहाँ भित्र राख्यौ। ल अब होममा त क्लिक गर्दैमा केही पनि भएन खै त। होममा हेर्नुस्, होम भन्ने लिंक भयो, यहाँ लिंक भएको छैन। होममा क्लिक गरे केही पनि भएन। के भयो? भएन, किनभने हामीले कहाँ जाने भनेर दिएको छैन। अस्तिसम्म पो यो एचआरईएफ मा के दिन्थ्यौ हामीले, वेब पेज के रे उसको अर्को पेजको नाम दिन्थ्यौं, कहाँ छ यो पेज भनेर यहाँ लिंकको नाम दिन्थ्यौं। अब आज त पेज छैन, विदिन अ पेज छ, एउटै पेजमा जानुपर्ने हुन्छ। विदिन अ पेज भनेपछि एउटै क्लासमा पनि धेरैजना विद्यार्थीहरु छन्, राम भन्ने पनि छ भनेदेखि हामी के दिन्छौं उनीहरुलाई युनिक एउटा के न के नम्बर दिन्छौं। युनिक नम्बर भनेको आईडी जस्तै रोल नम्बर आईडी है, रोल नम्बर 1 2 3 4, 1 भनेको राम, 2 भनेको नि राम, 3 भनेको सीता, 4 भनेको हरि हो, त्यस्तो आईडी दिन पर्ने भयो भनेपछि यहाँ h1 मा तिमीले एउटा आईडी दियौ। होममा क्लिक गरेपछि कहाँ जाने, आईडी इक्वल्स टु तिमीले राम हरि श्याम 1 2 3 4 जे राखे नि हुन्छ। अब तिमीले सिक्दाखेरि मैले h भनि राखेको, होमलाई के सोच्छौ रोल नम्बरै 1 दिन पनि 2 दिन पनि हैन, 1 दिए पनि चल्न चाहिँ चल्छ, तर तिमीले के दिनु 1 को सट्टामा h भने दिनु, होम हो नि त, h भने दिनु। अब यो एचआरईएफ कहाँ जाने त? त्यसमा क्लिक गर्ने बित्तिकै भन्दाखेरि तिमीले ह्याश आईडी लाई कल गर्दाखेरि ह्याश लाग्छ है, ह्याश h उल्टो गरे कि मैले पर्ख्यो। ल यहाँ चाहिँ आईडी इक्वल्स टु ह्याश पर्ख्यो, ह्याश अगाडि लाग्छ कि पछाडि लाग्छ भन्ने कुरा हो। ल भयो है, हेर है, होममा क्लिक गरे, होममा टक्क खोल्यो। अब अबाउट असमा पनि त्यस्तै लिंक दिनु पर्यो, यो अबाउट अस हो भनेर। अबाउट असमा चाहिँ म ए भनेर दिन्छु। ल अबाउट असमा h मा आईडी नाम जे दिने हुन्छ है, आईडी इक्वल्स टु यसको नाम चाहिँ अबाउट अस भएको हुनाले ए बाट सुरु भएको हुनाले ए भन्ने नाम दिन्छु है। अबाउट असमा ए भन्ने ठाउँमा जाने है, यहाँ ए एचआरईएफ इक्वल्स टु
इक्वल्स टु यस्तो गरेँ अनि यसमा क्लिक गर्दाखेरि चाहिँ कहाँ जानु पर्यो ह्यास ए भन्ने ठाउँमा जानु पर्यो एबाउट असको लिङ्कमा है। अब यसलाई पनि कन्ट्रोल एक्स गरेँ यहाँभित्र राख्दै लिङ्कको पढाएर सकिसक्यो है तिमीहरूलाई। तर सिङ्गल वेब पेजको नि कन्सेप्ट दिदिएको है। पछि कसैले वेबसाइट टोटल बनाउँछ नि डिजाइनमा फोकस गर्दा गर्दा तिमीहरूको माइन्ड डाइभर्ट हुन्छ। तर हामी अहिले एरेफमा मात्रै काम गरिरहेका छौँ। अब हेर कहाँ के थिचिन्छ मेरो माउस छिटो छिटो उफ्रिन्छ। रिफ्रेस गरौँ है। अनि हेर त एबाउट अस पनि एक्टिभेट भयो। एबाउट असलाई पनि एक्टिभेट भएपछि यहाँ क्लिक गर्ने हेर त एबाउट असमा आयो। हेर है होममा क्लिक गऱ्यो भने होम आउँछ है। एबाउट असमा क्लिक गऱ्यो भनेदेखि एबाउट असमा जान्छ। अब कन्ट्याक्ट असमा क्लिक गरेपछि कन्ट्याक्ट असमा जानु पर्ने भयो। हेर त कति सिम्पल कन्सेप्ट रहेछ। आइडी दियो आइडीलाई एचआरएफएफमा कल गऱ्यो आरामले जाँदो रहेछ नि। हामीलाई कति नै यो वेबसाइट के नै होला जस्तो लाग्थ्यो नि। खासै हो रहेछ त यो वेबसाइट के हो रहेछ त होइन रहेछ नि त। एबाउटमा क्लिक गर्ने बित्तिकै एबाउटमा क्लिक गर्ने बित्तिकै यो एबाउटमा यसरी गएको रहेछ। यो सर्भिसेसमा क्लिक गर्ने बित्तिकै सर्भिसेसमा यसरी गएको रहेछ। वर्कमा क्लिक गर्ने बित्तिकै वर्कमा यसरी गएको छ। यो इमेजहरू चाहिँ कसरी यस्तो यो चाहिँ स्टाइलले आउँछ हो। वेबसाइटमा हाम्रो त अहिले डमी वेबसाइट छ यसमा एचटिएमएल मात्रै युज हुँदाखेरि वेबसाइट यस्तो हुन्छ। जब तिमीले स्टाइलिङ युज गर्छौ नि सीएसएस जब तिमीले स्टाइलिङ युज गर्छौ तिमीहरूको वेबसाइट यस्तोमा कन्भर्ट हुन्छ। सी यो सबै स्टाइल लगाएको हो है। बुझ है स्टाइलको काम चाहिँ यस्तो हो सीएसएसको काम। अहिले हामी सीएसएस छोएको पनि छैनौँ हामी एचटिएमएल मात्रै पढ्छौँ। सो हामीले यो बुझ्यौँ। अब हाम्रो एउटा लास्ट लिङ्क बनाउनु छ कन्ट्याक्ट असको लागि बनाइहालौँ न है। कन्ट्याक्ट असको लागि चाहिँ CAHREF इक्वल्स टु है ह्यास सीमा पुग्नु अनि यहाँनिर चाहिँ के हो कन्ट्याक्ट अस। त्यो एस हेर न छुट्टै छ एबाउट असमा। आई होप एभ्री वानले हेरिरहेछ है। त्यति तिमीले हेरेको छैनौ भने पछि बुझ्दैनौ ल। तिमीले यो कुराहरू त सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हो है लिङ्किङहरू कन्सेप्टहरू। सो यसको चाहिँ H1 को आइडी चाहिँ सी हुनेछ। ल हाम्रो यति गरेपछि सिङ्गल वेबसाइट कम्प्लिट भयो। अब माइट बी हाम्रो कन्टेन्ट छैन होला होइन सर यो कहाँ यस्तो यस्तो डमी टेक्स्ट हुन्छ र वेबसाइटमा हो होला त्यो डमी टेक्स्ट पछि युजफुल गरेर राखौँला सर स्टाइल खै त तपाईँको हो त्यो पछि हामी पढ्दै राखौँला त्यो पनि है। तर हामीले यस यस भन्नुहोस् त्यो भनेको चाहिँ भिजिटेड लिङ्क भन्छ। त्यो भनेको भिजिटेड लिङ्क हो बुझ्यो। भिजिटेड लिङ्कहरूलाई चाहिँ त्यसरी देखाउँछ कि कलर हुन्छ भिजिट भएको न होइन यो भिजिट भएको थिएन नि यो पनि ब्लूमा कलर आइरहेको थियो। अब यो भिजिटेड भयो नि भिजिटेड लिङ्क यसरी हुन्छ कि अर्को कलरमा कन्भर्ट हुन्छ कि। लिएर होममा होम आयो एबाउटमा क्लिक कस्तो ब्राउजरको नि हो भने होइन होइन बाई डिफल्ट हो त्यो बाई डिफल्ट हो बुझ्यो। आफूले लिङ्क भिजिट गरेर छ छैन भनेर देखाउने हो कि त्यो भनेको चाहिँ। जस्तै कि तिमीले google.com गर्दाखेरि पनि ट्याब खोलिसकेको छ अनि अर्कै कलर हुन्छ ट्याब खोलेको छैन भने अर्कै कलर हुन्छ याद गरेछौ। ल्याएर यहाँ अब बुझेको छैन भने प्र्याक्टिकलै हो नि। अल्बर्ट आइन्स्टाइन भनेर मैले सर्च गर्ने बित्तिकै गुगलले के भन्छ होल वर्ल्डमा जतिवटा पनि वेबसाइट अल्बर्ट आइन्स्टाइनको बारेमा खोलेको छ त्यसको बारेमा भन्छ। अब अहिले हेर यो ब्लू कलर छ है जब तिमीले यस्तो गर्छौ यो खोल्यो नि होइन अहिले हेर यो खालको छ। जब तिमीले यसरी खोल्दै जान्छौ नि यहाँनिर त अझै धेरै थियो मैले यति मात्रै खोलेँ। अब यसलाई यसरी रिफ्रेस गर्छौ या फिर के गर्छौ भनेदेखि है यसमा त देखा। अब हेर यो अलिकति लाइट छ यो डार्क खालको छ। अब तिमीले त्यहाँनिर भिडियोमा कतिको देखाएको छौ सेयरिङ स्क्रिन गर्दाखेरि यसको र यसको कलर डिफ्रेन्स बुझिरहेछौ। हेर यो डार्क छ यो अलिकति लाइट खालको ऊ छ ब्लू छ। यो पर्पल जस्तो देखिन्छ तिमीहरूको यो लाइट खालको देखिन्छ। हेर यो भिजिटेड वेबसाइट हो यो अनभिजिटेड चाहिँ तिमीहरूको लाइट कलरमा आउँछ भिजिटेड चाहिँ डार्कमा आउँछ क्या। बुझ्यो बुझेन। यो चाहिँ मैले भिजिटेड गरेको यो भिजिटेड गरेको डार्क कलरमा आयो अनभिजिटेड लाइट कलरमा आउँछ। तिमीहरूको पनि त्यस्तै भएको हो त्यो बुझ्यो त्यो बाई डिफल्ट हो। ल लोरेमको यहाँबाट नि टेक्स्ट मैले कपी पेस्ट गरे हुन्थेँ तर हाम्रो भिएस कोडमा अटोमेटिक थियो है किन मैले यहाँबाट कपी पेस्ट गर्ने भनेर।
ल यो कन्सेप्ट बुझ्यो। अनि सर हाम्रो यहाँनिर के थियो, एउटा इमेज थियो नि यहाँनिर अप भनेर, ऊ यस्तो हेर्नुहोस् है, यहाँ तल पुग्नुहुन्छ अनि यो तल पुगेपछि यो अप भन्ने थियो, अनि यहाँ क्लिक गर्दा चाहिँ यो माथि कसरी गएको त छ, यसो सुई यहाँ माथि। अब हामीलाई एउटा अप भन्ने एउटा उचाइ है, एउटा इमेज एरो टपमा जाने इमेज चाहियो भनेपछि ल म टपमा जाने इमेज खोज्छु है, एउटा अप एरो। ल अप एरो भन्ने इमेज खोजेँ, यसलाई म डाउनलोड गरेर अनि टक्क राख्छु। यो ग्रिनमा क्लिक गरेपछि माथि जाने बनाउँ न हाम्रो है, यसलाई कपी गरौँ, यसलाई सेभ इमेज एज गरौँ। कहाँ सेभ गर्ने त, हाम्रो सिङ्गल वेब पेज भन्ने छ, के छ डेस्कटपमा सिङ्गल वेब पेज भन्ने फोल्डर छ, सिङ्गल वेब पेज भन्ने छ, यसमा गएर क्लिक गरेँ अनि यसमा राखेर सेभ गरेँ। अब यसको नाम जतिसुकै लामो भयो नि मलाई केही पनि मतलब छैन, किन भन्दाखेरि चाहिँ हामीलाई VS कोडले अलरेडी टाइप गरिदिन्छ। अनि हेर्नुहोस् त VS कोड नभइदिए मलाई त्यसको एउटा स्पेलिङ चाहिन्थ्यो, के एक्सटेन्सन थियो, तर VS कोडले एक्सटेन्सन पनि देखाइदिँदै आउँछ, जबकि तपाईँको कम्प्युटरमा एक्सटेन्सन हिडनबाट हटाएको छैन भने पनि है। अब हामीलाई यहाँनिर एउटा इमेज चाहियो है, यसको नाम हुन्छ IMG_SRC। अब यसकै छेउमा आउला भनेर BR राखेँ, BRले के गर्छ, ब्रेक रो। अब म यसकै सँगै राखिदिन्छु पहिला, ल के हुन्छ सर भनेर भन्ने खोज्नु भन्दा IMG मिस्टेक होस्, पहिला मिस्टेकलाई सल्भ गर्छु, SRC इक्वल्स टु ल हेर्नुहोस् है। अब यहाँनिर चाहिँ यस्तो गरेर यहीँ बाहिरै रहेछ, बाहिर भएको हुनाले होम भन्ने फोल्डरभित्र छिर्नु परेन, सेभ गरेँ। अब हाम्रो वेबसाइटमा कसरी आयो, ओ यो ठुलो भयो। अब यो ठुलो भयो भनेपछि विथ कन्ट्रोल गर, कहिले पनि हाइट विथ दुइटै नदियो है, हाइट विथ दियो भने इमेजहरू थेप्चो हुन्छ। जस्तै मोटे मान्छे छ त्यसको फोटो क्लिक गर्यो अनि तिमीले फोटोसपमा लगाएर विथ यसरी घटायो, हाइट पनि घटायो भने त्यो इमेजको ओरिजिनल रेसियो घट्छ। तिमीलाई मैले पहिले सिकाइसकेको छु। यसको विथ मात्रै गऱ्यो भने हाइट अटोमेटिक दिन्छ क्या। विथ कति दिउँ यसको, जम्मा 200 px दिउँ। विथ तिमीले दियो भने हाइट अटोमेटिक कन्ट्रोल हुन्छ क्या, बाई डिफल्ट रेसियोमा कन्ट्रोल हुन्छ। हो यो यसको यहाँ साइडमा आयो नि त सर, यसलाई यसको तल राख्न मिल्दैन भन्यो भने तिमीले BR राख्नु है। BR ट्यागले के गर्छ तिमीहरूको, ब्रेक रो, BR ब्रेक रो। यस्तो कन्डिसनमा BRहरू युज हुन्छ क्या, सिङ्गल ट्याग याद छ, सिङ्गल ट्याग ल्याएर है। अब यहाँ क्लिक गरेपछि माथि सुई लगाएर यहाँ गएर कहाँ आउनु पऱ्यो, हाम्रो यो यहाँ भएको होम भएको ठाउँमा देखाउनु न भनेर भन्नुहुन्छ नि। अब यहाँ क्लिक गर्दा यहाँ क्लिक गर्ने बनाउनु पऱ्यो भनेपछि, क्लिक गर्नु पऱ्यो भनेपछि href लिङ्क केही छ है। यहाँ क्लिक गर्दाखेरि चाहिँ हामीलाई कहाँ जानु पर्यो, यसलाई यहाँ इमेज यहाँभित्र बनाउनु पऱ्यो, यसको कन्टेन्टमा राख्नु पऱ्यो होइन। कहाँ माथि जानु पऱ्यो। अब माथिको नाम के राख्ने त, माथि जाने भनेर यहाँ एउटा आइडी दिनु पऱ्यो। यहाँनिर होम लेखा ठाउँमा href छ नि, यहाँनिर एउटा आइडी पनि दियो। आइडी इक्वल्स टु यो अप हो नि त, अप भएको कारणले यु भनेर नाम दिएँ। तिमीले अप जे भने नाम दिँदै नि हुन्छ है, तर मैले यु भने तिमीले बुझो सजिलो नाम दिएको है, यु भने नाम दिएँ। अब युलाई कल गर्नु पऱ्यो, #u। रिफ्रेस है, होममा क्लिक गरेर होममा छ, एबाउटसमा क्लिक गऱ्यो एबाउटसमा छ, कन्ट्याक्ट असमा क्लिक गऱ्यो कन्ट्याक्ट असमा गयो। तर यो अपमा क्लिक गर्दाखेरि सुई ल्याएर होममा आयो। फेरि तल थियौँ हामी, यहाँ अपमा क्लिक गऱ्यौँ, सुई ल्याएर माथि आयो। हेर त हाम्रो एज अ होल यो वेबसाइट कम्प्लिट भन्यो। अनि सर क्वेसन सोध्नु होला, हामी यसरी तल स्क्रोल गर्दाखेरि त यो त फिक्स छ नि त, यो फिक्स बनाउने पनि CSS बाट हो। हामी पछि फिक्स बनाउँछौँ है, अहिले फिक्स बनाउनु सिकेको छैन। हेर त यो मेन्यु यहाँ स्टिक भइरहेछ, म जति पनि तल स्क्रोल गरे पनि यो मेन्यु हराएको छैन, जबकि हाम्रो मेन्यु हराउँछ अरे अहिले। हो यस्तो प्रब्लम आउँछ कि जब HTML बाट मात्रै कोडिङ गर्छौ नि तिमीलाई यस्तो प्रब्लम आउँछ। अनि त्यसपछि बल्ल बुझ्छ कि ए HTML ले मात्रै मलाई पुग्दैन रहेछ, मलाई CSS पनि चाहिएको छ, अझै राम्रो वेबसाइट बनाउनु के चाहिएको छ, CSS हो। यस्तो भएर चाहिँ मान्छेहरू अनि CSS पनि युज गर्न थाले कि पहिलाको वेबसाइटहरू यसो डमी हुन्थ्यो। हेर है, अनि हेर त यहाँ होममा क्लिक गर्यो, होममा जान्थ्यो, कन्ट्याक्ट असमा क्लिक गर्यो कन्ट्याक्ट असमा। अनि कतिजना लाग्यो युजरलाई जतिखेर नि स्क्रोल गर्दै माथि आउनु पऱ्यो नि त कन्ट्याक्ट असमा जानलाई, यस्तो हुनु भएन नि त भनेदेखि यो मेन्युलाई फिक्स गर्यो भनेदेखि त्यसरी टक्क लाएर अड्किन्छ नि जति गरी यो CSS बाट हुन्छ। अनि त्यसरी CSS को युज गर्न थाल्यो है। अब यो मात्रै प्रब्लम होइन, देयर आर लट्स अफ प्रब्लम। अब स्टाइल राम्रो भएन, अनि देयर आर मेनी थिङ्स। अहिले आजकल CSSमा एनिमेसन पनि देखाएको, त्यसले गर्दाखेरि बिस्तारै CSSमा स्विफ्ट भयो। स्विफ्ट त भयो, तर के हुन्छ CSS युज गर्नु कारण चाहिँ स्टाइल दिने हो है। HTML यति कोड त टाइप गर्नै पर्छ। यसलाई टाइप गरेपछि अनि बल्ल यसलाई स्टाइल लाउनु चाहिँ CSS लाई युज हुन्छ। म बिस्तारै तिमीलाई CSS पनि सिकाउँछु। अझै एक दुईवटा कुरा एड गरेँ ल, तिमीलाई मैले यो राख्न सिकाएँ। म अझै यो एबाउट असमा यहाँनिर अडियो भिडियो राख्न सिकाउँछु है तिमीलाई आज म, किनभने टाइम छ नि त। यति बुझ्यो कि बुझेन कि आजलाई इनफ भइसक्यो तिमीहरूको दिमागमा भन है, न त नि म थप्छु न त नि थप्दिनँ।
ल हेर अब टु बी भेरी फ्रेङ्क है मलाई अहिले यु वन्ट बिलिभ मलाई अडियोको कोड यादै छैन है मलाई अडियो कोडिङ के स्क्रिप्ट के छ त अब त्यो भिडियो राख्ने स्क्रिप्ट के छ त आई हेभ कम्प्लिटली फर्गटन एबाउट इट मलाई दिमागमा छँदै छैन कि अडियो भिडियो राख्ने कसरी भनेर अब म आइडिया लाउँछु के गर्छु भनेदेखि है हेरे मसँग 20 मिनट छ मलाई अब जसरी पनि प्रोजेक्ट कम्प्लिट गरेर देखाउनु छ अडियो भिडियो राखेर वेबसाइटमा देखाउनु छ र यसो हेर्छु म गुगलमा नि हैन नर्मली एउटा पहिला WC स्कुल जान्छु अडियो भिडियो HTML मा लर्न HTML गर्ने बित्तिकै यसले पक्कै पनि अडियो भिडियो ट्याग त होला नि त अडियो भिडियोलाई इमेजको बारेमा पढ्ने इमेज HTML इमेज भन्ने बित्तिकै इमेज यसरी राख्ने तिमीले इमेजको कसरी राख्ने भने बिर्स्यो पनि हेर त इमेजको लागि कोड राखेर छ नि यो कोडमा तिमीले यो इमेजको नाम रिप्लेस गर्ने थियो भने कति इजी हैन तर हामीलाई इमेज चाहिँ हैन अब अडियो भिडियोको कुरा आइरहेछ हामीलाई HTML मा अडियो भिडियो क्यानभास हेर त भिडियो छ अडियो पहिला अडियो प्र्याक्टिस गरौँ अडियो अडियोको लागि यति कोड हो कपी पेस्ट हान मतलब यो होइन एउटा यहाँ यो भयो नि यसलाई के गर कपी गर कपी यसलाई कपी गरेँ मैले यहाँ त राखेँ अब कतिजना बुद्धु हुन्छन् कि सर यति गर्दैमा यो इमेज त यो अडियो बजेन भन्दैन है अब हाम्रोमा कसरी आउँछ रे यहाँ आयो नि सर यो प्ले नै भएन यो किन प्ले भएन त तिम्रो भन्दाखेरि हामीले कुनै अडियो राखेका छौँ छैन नि त्यसले पो आफ्नो वेबसाइटमा राखेको छ हामीले त राखेका छैनौँ भनेपछि अडियो खोज्न जानु पर्यो हेर यहाँ अडियो उयो horse.ogg यताउति भन्ने नाम दिएको छ हामीलाई अडियो चाहियो नि त अडियो खोजौँ है अब युट्युबमा एउटा सङ है youtube.com गरेर सङ कुनै प्ले गरौँ अनि त्यसपछि हैन जस्टिन बिबर सेलिना गोमेजको है ओके दिस सङ अब हामीलाई यसको अडियो चाहियो है अडियोको एक्सटेन्सन के हुन्छ MP3 छ अडियोको एक्सटेन्सन तिमीलाई थाहा छैन भने पनि MP3 हुन्छ है अडियोको एक्सटेन्सन अब यसलाई अडियोमा डाउनलोड गर्न पर्यो तिमीलाई जुन पनि सङ राख्नु मन लाग्छ नि त कहिलेकाहीँ भनेपछि गुगलमा जाऊ फेरि के गर google.com मा युट्युब भिडियो है युट्युबको भिडियो डाउनलोड गर्नु छैन तिमीलाई के डाउनलोड गर्नु छ अडियो युट्युब भिडियो टु MP3 डाउनलोड अनलाइन डाउनलोड त गर्ने अनलाइनबाट अनलाइनमै कन्भर्ट गर्ने हुन्छ कि भिडियो पनि डाउनलोड गर्छ युट्युब टु MP3 कन्भर्टर ल्याएर अनलाइनबाट यो छ अब यसलाई यसरी ओपन न्यू ट्याब गर सलिना गोमेजको वेबसाइटलाई टक्क कपी गर युट्युबको वेबसाइट है हेर है यो खोल्नु पर्छ नि फेरि ठ्याक्कै अनि यो लिङ्क कपी गरेँ मैले यहाँ भएको Ctrl+C फर कपी यहाँ गए Ctrl+V फर पेस्ट कन्भर्ट है अफिसियल के डाउनलोड गर्ने MP3 के हो भिडियो अफिसियल भिडियो आउँछ कि डाउनलोड आउँछ अब यसले त यहाँ देखाएन युट्युब टु MP3 है डाउनलोड हजुर MP3 डाउनलोड भयो भन्नुहोस् यु क्यान हुन्छ देयर आर लट्स यति हो कि हामीलाई काममा चाहिए बेला गुगलमा सट्ट खोजी एउटा वेबसाइट गरी टक्क ल्याइदिनुहोस् मेरो रेडी भइसक्यो सो इन फोल्डर यहाँ आइसक्यो कति छिटो भइसक्यो तपाईँले भनेको वेबसाइट होइन आफूले भनेको वेबसाइट पनि ठिक हो तर मलाई थाहा छैन सपोज आइ एम अ बिगिनर भनेदेखि यसरी तान्न सक्नुहुन्छ मैले जो सिकाइरहेको है मलाई मेरो आफ्नै वेबसाइट छ गर्ने त्यस्तो तर पनि मैले गरिरहेको छैन किन भनेदेखि अनि यो अडियो भन्ने तिमीले अडियो भन्ने फोल्डर राखेर बनाए नि हुन्छ हैन तिमीले बाहिरै राख्छौ भने यसरी Ctrl+V फर पेस्ट बाहिरै राखे सलिना गोमेजको यो सङ अब यो एकदम नाम लङ भयो कि F2 गर्छु F2 भन्ने नाम राख्छु यसमा यो अडियोको नाम चाहिँ मैले ए भन्ने नाम राखेँ ल ए भनेर एकदम लामो नाम राखेँ नि त है अब यहाँनिर हामीलाई राख्नु छ यहाँ उयो हेर यो यसलाई यहाँनिर a.mp3 अब OGG पनि ए नै होला नि त ए Ctrl+S फर सेभ अब हेर यहाँ हाम्रो वेबसाइटलाई रिफ्रेस गरौँ अब यहाँ प्ले भन्ने बटन आयो फाइन भयो नि हैन भयो कि भएन बुझ्यो कति सजिलो है अब फेरि अब अझै एडभान्स गर्नु सर हामीलाई भिडियो पनि राख्न सिकाइदिनु न त हामीले अडियो राख्न सिक्यौँ हामी भिडियो राख्छौँ फेरि है अडियोमा बिआर राखौँ ल यहाँ बिआर नै ब्रेक रो अब भिडियो होला मलाई त भिडियोको कोडै थाहा छैन फेरि है आई डोन्ट नो हाउ टु पुट डकुमेन्टेसन द्याट इज वाइ डकुमेन्टेसन इज भेरी इम्पोर्टेन्ट है हामी त्यसरी डकुमेन्टेसनलाई धेरै फोकस गर्नु हामीलाई भिडियो राख्नु छ अटो प्ले पनि गर्नु छ वेबसाइट खोल्ने बित्तिकै अटो प्ले हुने कि हेर त अटो प्लेको नै अप्सन छ अटो प्लेको लागि यहाँ अटो प्ले भन्ने एउटा यसरी कन्ट्रोलमा अटो प्ले भन्ने नाम राख्नुपर्ने हुन्छ यहाँ हेर यो कोडमा चाहिँ अटो प्ले भन्ने थिएन कन्ट्रोलसम्म थियो
अटो प्ले गर्न चाहिँ के राख्नुपर्छ यहाँ अटो प्ले कहिले वेबसाइट खोल्ने बित्तिकै गीत बजिदिन्छ नि अटो प्लेको नि अप्सन छ भिडियो हेरे भिडियोमा भिडियो एलिमेन्ट यो भिडियो यसरी आउँछ तर भिडियोको लागि कोड यो ल ठिक छ भिडियो हामीलाई भिडियो चाहियो कपी हामी पनि भिडियो राख्छौँ कन्ट्रोल V4 पेस्ट अहिले मसँग movie.mp4 भन्ने छैन है सो हामी पनि यसो जान्छौँ हामीलाई यो चाहियो अब सेलेना गोमेजकै यही गीतलाई तिमीलाई MP4 मा कन्भर्ट गर्नु छ भने YouTube टु MP4 भनेर पनि हुन्छ है यहाँनिर नि यसरी नै हुन्छ है सो म के गर्छु यो सेलेना गोमेजकै भयो नि भयो अर यु क्यान डाउनलोड एनी नेपाली अल्सो है यहाँनिर मैले यसलाई कपी गरेँ अब यसलाई MP4 मा चाहिन्छ नि मलाई फेरि यो MP4 मा हैन सिलेक्ट अल कन्भर्ट नेक्स्ट एकैछिन है त कन्भर्ट नेक्स्ट MP4 मा टिक लाउँ अनि यहाँ कन्ट्रोल V4 पेस्ट यो कन्भर्ट एरर अकर्ड भनेर भन्छ है प्लिज ट्राई अगेन एनदर भिडियो ल एउटा कुनै कहिले काहीँ त्यस्तो साइटहरू हुन्छ है त्यस्तो हुन्छ ल बिग्रियो त्यसले सकेन अर्को हाम्रो वेबसाइट छ नि त मैले अर्को पनि ट्याब खोलिरहेको थिएँ कन्भर्ट न एउटा वेबसाइटले काम गरेन नि अर्को वेबसाइट हुन्छ र MP3 मा चाहियो कि MP3 मा केमा चाहियो कि MP4 मा चाहियो नि त मलाई MP4 भिडियो गेट लिंक कन्भर्ट डाउनलोड यहाँ डाउनलोड भयो है सेलेना गोमेजको 15 MB को भिडियो है अब यो भिडियो आउँछ हाम्रो अनि याद गर है MP3 मा अडियो डाउनलोड गरे MP4 मा कतिजनाले के हुन्छ भिडियो फर्मेट ALV अनि त्यसपछि अर्को MPEG हरू पनि हुन्छ त्यस्तो फर्मेट चाहिँ सपोर्ट नगर्ला है वेब ब्राउजरले चाहिँ सपोर्ट नगर्ला त्यसले MP4 मै डाउनलोड गर किन यहाँ हेर है ब्राउजरमा बाइ डिफल्ट एक्सटेन्सन हाम्रो VS कोड मा के युज भइरहेछ त MP4 हो त्यस्तो कुरा चाहिँ याद गर्नुपर्छ आफूले ट्रबल सुट हो त्यो चाहिँ अरु फर्मेटको भिडियो सपोर्ट गराएको थिएन के मैले पहिला पाली सिकाउँदाखेरि द्याट्स वाइ कन्ट्रोल X गरे यसलाई मेरो वेबसाइटमा लगेर राख्नु छ मेरो वेबसाइटको नाम छ सिंगल पेज भन्ने छ यहाँ लगेर पेस्ट गर्दै यसको नाम B भनेर राख्दिन्छु सजिलो नाम होस् भनेर है अब यसलाई म VS कोडमा आएर B यो मुभीको नाम MP4 त MP4 हो तर B भनेर बाहिरै नाम छ यो OGG मा नि B भनेर नाम राख्ने सेभ गरे अब यसलाई हेरौँ अनि यसको हाइट विड्थ पनि कन्ट्रोल गर्न मिल्छ यु नो इट हाइट विड्थ कन्ट्रोल गर्न मैले सिकाइसकेको छु इमेजमा तिमीलाई ल है भिडियो आयो अब सर यो भिडियो अलिकति ठुलो बनाइदिनु यो ग्रीनलाई तल झार्दिनु भन्नुहुन्छ भनेदेखि पहिला यो भिडियोलाई यहाँ बिआर राख्नुस् अनि त्यसपछि यो भिडियोलाई बिआर राख्यो यसलाई तल झार्यो एकछिन है अरु के गर्नु पर्यो यसको विड्थ अलिकति ठुलो बनाउनु पर्यो 600 400 थियो 400 सम्म बनाउनु 400 भिडियोको साइज सानो भइरहेको थियो कि हामीलाई यो सानो भइरहेको थियो मैले 400 अझै एक्स्ट्रा 100 दिएँ ल अलिकति ठुलो भयो यो तल झर्यो सी ल अडियो भिडियो इज डन ल यो अडियो यहाँबाट प्ले हुन्छ भिडियो यसरी प्ले हुन्छ अब यसलाई ठुलो पनि बनाउन मिल्यो अझ एक्स्ट्रा कुरा सर हाम्रो युट्युबको मैले मेरो वेबसाइट बनाएको छु मैले युट्युबमा मैले भिडियो चाहिँ अपलोड गरेको छु त्यो भिडियोलाई मैले मेरो वेबसाइटमा देखाउन मिल्दैन अर्काको भिडियो मेरो वेबसाइटमा देखाउन मिल्दैन भ्युजहरु बढाउनलाई अभियसली मिल्छ है यो सेलेना गोमेजको भिडियो ल सेलेना गोमेजकै मैले भिडियो राखेँ तिमीहरु होला डीजे खालिफको रेम है डीजे खालिफको भिडियो छ है सो सपोज दिस वान भिडियो यु नीड इट यो भिडियो चाहियो तिमीलाई भन्देखि यो लिंक चाहियो यो लिंकलाई कपी हेर है यो लिंकलाई यसो गर यहाँनिर राइट क्लिक गर यहाँ हेर है यसरी राइट क्लिक गर यहाँनिर है यहाँनिर कपी भिडियो एड्रेस भनि छ कपी भिडियो एड्रेस गर कपी भिडियो एड्रेस यसमा नि अटो यसको पनि अटो है अटो प्ले हुन्छ है अटो प्ले भिडियो पनि खोल्ने बित्तिकै प्ले हुन्छ है अटो प्ले भन्ने अप्सन छ है मैले सिकाइदिएँ तिमीले अलि धेरै पढ्नु यसको बारेमा अनि मैले यहाँ माथिको सानो कुरा मात्रै युज गर्न सिकाइदिन्छु है अब तिमीलाई मैले के भन्छ युट्युब भिडियो इम्बेड गर्न सिकाउन आँटे वेबसाइटमा युट्युब भिडियो छ यसलाई इम्बेड गर्नु पर्यो सो कपी भिडियो URL हेर कपी भिडियो कपी इम्बेडेड कोड चाहिँ चाहिन्छ है तिमीलाई कपी गर कपी के हो इम्बेडेड कोड चाहियो है कपी गर है मैले फेरि पनि देखाएँ राइट क्लिक गरेर कपी इम्बेडेड कोड अब यो कोड कपी भएको छ सर कस्तो होला त यो कोड भनेर भन्नुहुन्छ नि यसलाई यहाँ इन्टर गरेर कन्ट्रोल V4 पेस्ट यो तिमीहरुको इम्बेडेड कोड हो युट्युबले दिएको यहाँ बिआर गरेर ब्रेक रो यो इम्बेडेड कोड हो भन्देखि यहाँनिर सेभ गरे अनि आफ्नो वेबसाइटमा गएर हेर कस्तो आइरहेछ यो हाम्रो वेबसाइट ल्याएर
कुनै कुनै भिडियोहरू यसरी दिँदैन है, कपिराइट भएको आउँदैन यसरी। अब यस्तो भयो भने डजन्ट म्याटर। अब हामी नेपाली त्यसो भनेदेखि नेपाली भिडियो कुनै जान्छौँ है त, इन्स्टाको फोटो ल, मलाई इन्स्टाको फोटो ल, मलाई इन्स्टाको स्पेलिङ पनि नआइरहेको डेन्जर ल। कतिजनाकोमा कपिराइट इस्युहरू हुन्छ है, अब कतिजनाले भिडियोहरू कपिराइटमा उ गरेर टिक्लाएको हुन्छ कि, त्यस्तो हुँदाखेरि चाहिँ उ हुनसक्छ। राइट क्लिक गरेर कपी इम्बेडेड कोड अनि यसलाई गरेर यसको सट्टामा यो चाहिएन हामीलाई, कन्ट्रोल V फर पेस्ट। अब लिन्छ कि लिँदैन है हाम्रो वेबसाइटमा हेरौँ ल। इन्स्टाको फोटो जब प्ले गर्नुहुन्छ नि यो यहीँ प्ले भइदिन्छ तपाईँकै वेबसाइटमा है। अनि सर कतिवटा भिडियो त आएन भने एउटा आएन भने अर्को ट्राई गर्नुहोस् है, किनभने कतिवटामा कपिराइट आएको हुन्छ, अरूले चोर्न नमिल्ने, अरूले डाउनलोड गरेर आफ्नो वेबसाइटमा राख्नु नमिल्ने गरेको हुन्छ कि सी। अनि सर यो विथलाई यति यहाँ भरि राख्न मिल्दैन, मिल्छ, यसलाई ठुलो पनि बनाउन मिल्छ, यसलाई यहीँनिर ठुलो पनि बनाउनु मिल्छ, तपाईँको वेबसाइटबाट यसलाई ठुलो पनि बनाउन मिल्छ। द्याट मिन्स यहाँनिर हाइट विथ कन्ट्रोल गर्नु, मैले हाइट विथ कन्ट्रोल गर्न धेरैचोटि सिकाइसकेको छु तपाईँहरूलाई है। यसलाई अझै ठुलो विथ बनायो जस्तै कि 900 960 ल, अझै ठुलो भयो ल। डन है, यो पनि भयो भनेदेखि सर अनि हाम्रो गुगल म्यापहरू पनि राख्छ नि सर, के त कन्ट्याक्ट असमा गुगल म्याप ल्याएर टक्क लगाएर देखाइदिन्छ, त्यो कसरी गर्ने त? गुगल म्याप देखाउनु पऱ्यो। अब कतिजनाले आफ्नो लोकेसन दिनु पऱ्यो, गुगल म्याप पहिला ल। सपोज म ग्रान्डी हस्पिटल नजिक बस्छु, सो ग्रान्डी स्पेलिङै होइन, ग्रान्डी हस्पिटल ल, हस्पिटल है ग्रान्डी हस्पिटल ल। ग्रान्डी हस्पिटल छ होइन, तर मलाई केमा चाहियो? म्यापमा चाहियो, म्यापमा जाउँ है। ग्रान्डी हस्पिटल म्यापमा यसरी जान्छ तिमीहरूको। यहाँनिर पनि तिमीहरूको इम्बेडेड कोड हुन्छ है। अब मलाई ग्रान्डी हस्पिटल भनेर चिनाउनु पर्ने यसरी, यसको मलाई इम्बेडेड कोड चाहियो भनेदेखि है, यो लोकेसन ठ्याक्कै यसरी म्याप देखिनु भयो। यो म्याप कसरी देखिनु पनि तिमीले पहिला भिजिट गर्नु, अनि यो देखिने बित्तिकै यहाँनिर गएर यस्तो गरेर यसलाई है यहाँनिर यसो पढ्नु है। यहाँनिर अब कहिले काहीँ जहिले पनि स्टाइलहरू चेन्ज भइरहेको हुन्छ कि, सेयर अर इम्बेड म्याप भन्ने रहेछ। यहाँ हेर त है, सेयर अर इम्बेड म्याप भन्ने रहेछ। अब सेन्ड यर लिङ्क, यो लिङ्क पठायो भने चाहिँ अहिले थाहा पाउँदो रहेछ। तँलाई मलाई इम्बेडेड म्याप चाहिएको, इम्बेडेड म्यापमा ऊ यहाँ लिङ्क दिइरहेको छ अरे, एचटिएमएल कोड, कपी एचटिएमएल गरेँ, यो कोडलाई ल्याएर मेरो वेबसाइटमा ल्याएर राख्छु। यहाँनिर यो भर्खर उसको अपको हो, यो यहाँनिर भर्खर यसलाई कन्ट्रोल V फर पेस्ट अनि यहाँनिर BR। यु डोन्ट निड टु अन्डरस्ट्यान्ड यो के हो, यो कहाँबाट आयो, तिमीले हाइट विथ बुझ। आई फ्रेम भनेको एउटा के हो, एउटा बक्सा हो, आई फ्रेम भन्ने बक्साभित्र यो राखेको हो, हाइट विथ यतिमा। यो लिङ्क चाहिँ जस त्यो गुगलको आइडी हो, यति बुझ्दा हुन्छ। अनि यसलाई सेभ गरेर हाइट विथ कन्ट्रोल गर्न मिलिहाल्छ। अब यसलाई हाम्रो वेबसाइटमा ल्याएर टक्कै यसो गरेर हेर, ल्याएर ग्रान्डी हस्पिटलको लिङ्क यहाँ रही कन्ट्याक्ट असमा, डाइरेक्सन यताउति। अब त्यो मान्छेले यहाँ आफ्नो डाइरेक्सनदेखि लिएर त्यहाँसम्म कसरी पुग्ने भनेर देखाउन सक्छ। सो हेर त, हामीले एउटा सिंगल पेज वेबसाइट बनाउन सिक्यौँ। त्यो सिंगल वेबसाइटमा हामीले अडियो इम्बेड गर्न सिक्यौँ, भिडियो इम्बेड गर्न सिक्यौँ, युट्युब भिडियो ल्याएर इम्बेड गर्न सिक्यौँ, अनि त्यसपछि हामीले गुगल म्यापको पनि इम्बेड गर्न सिक्यौँ। सी हामी यो कुराहरू त एकदम डेन्जर खालको बनाएको थियो नि, अरूले हरेक वेबसाइटमा कन्ट्याक्ट गर्न ल्याएर राखेको थियो। यो डिफ्रेन्ट कुरा युज भएको थियो, तर एकदम डेन्जर स्टाइल ल्याएर। तर दिस कन्सेप्ट आर भेरी सिम्पल कि, यो कन्सेप्ट सिम्पल छ, तर हामी के छ एकदम भास्ट छ। पछि मान्छे स्टाइल दिनु थालेपछि बल्ल कोड यति धेरै हुन्छ। हामी अघि नै यो कोड देख्ने बित्तिकै तर्सेको थियौँ, हामी यसो हेरेको थियौँ, यो सर आमा डेन्जर रहेछ यार, यो कन्ट्याक्ट कसमा पनि के छ यसो हेऱ्यो होइन, यी म्याप स्याप यताउति होइन, यताउति गरेको थियो होला, यो डेन्जर छ भनेर सोच्यौँ। अनि यसो कोड हेर्दाखेरि ल हामीले गर्न सक्छौँ र यति धेरै छ। तर कन्सेप्ट वेबसाइटको कन्सेप्ट बुझ्ने भने एकदम सिम्पल छ क्या। हामीले हेर्दा एरेफ मात्रै पढेको थियौँ, एरेफबाट कति धेरै कुरा पढ्यौँ। अब यति हो कि हामीले कम्प्लिट वेबसाइट बनाउन सिक्यौँ। एउटा वेबसाइटदेखि एउटा पेजदेखि अर्को पेजमा जम्प गर्न सिक्यौँ, अर्काको भिडियो ल्याएर लिङ्क गर्छ, आफ्नै भिडियो पनि लिङ्क गर्न सिक्यौँ। अब यति हो कि यसलाई म्यानेज तरिकाले स्टाइल दिएर राम्रोसँग स्टाइलिङ गरेर राख्नु पऱ्यो। अहिले सामान छरपष्ट छ। अब यस्तो केसलाई चाहिँ हामीलाई बल्ल CSS भन्ने एकदम धेरै इम्पोर्टेन्ट रहेछ भनेर हामीले बुझ्दै जान्छौँ कि, अनि त्यसपछि हामी बल्ल CSS पढ्छौँ। अब अझै हामी लगभग अर्को हप्तासम्म HTML मा टाइम पास गर्छौँ, किनभने हामीले अरू पनि ट्यागहरू पढ्छौँ, जस्तै कि टेबल ट्यागहरू भनिन्छ, आइफ्रेम ट्यागहरू भनिन्छ। यो कुराहरूलाई हामी बुझ्छौँ, अलिअलि बुझ्छौँ। अनि बुझिसकेपछि यस्तो हुँदो रहेछ, अब मलाई CSS चाहिँदो रहेछ है, वेबसाइट अझै राम्रो बनाउनु छ नि, CSS बुझ्नुपर्ने छ, पढ्नुपर्ने छ नि थाहा पायो, अनि हामी CSS मा जम्प हुन्छौँ।
ल आजलाई यति है।